सन्तोष सिग्देल म माडीको टुर सन्तोष सिग्देल सुदन भण्डारी नवराज सर अगाडि बाइक चलाउँदै हुनुहुन्छ माडीको अर्को रमणीय ठाउँ वरिपरि पहाड खोला बगिरहेछ पानी छ त्यहाँ अहिले चाहिँ थोरै पानी रहेछ लेउलाइरहेछ तर पछि धेरै आउँछ भन्ने सुनिरहेको थिएँ मेला पनि लाग्ने रहेछ यो ठाउँमा ओके द्याट्स गुड अब म पनि जान्छु यो मिसिस मी भिडियो हेर्ने मान्छे है चिन्नु भएको होइन टिकाराम दाइ उहाँ चाहिँ स्पेसली टिकाराम दाइ पानको पातमा पानको पात है उहाँको नाम तर चिन्नुहोस् नभन्छ
गर्छन्। No.